मैला व्यवस्थापन एक अवसर र चुनौती आवश्यक छ फोहोर मैला संकलन र व्यवस्थापनमा सबैको सहभागिता हिमालयन क्लाइमेट इनिसिएटिभ एचसीआई द्वारा परिकल्पित सयौं नेपाली स्वयंसेवकहरूको सहयोगमा संचालित एक गैर नाफामूलक सामाजिक उद्यम नगर मित्र नगर मित्र फ्रेन्ड्स अफ द सिटी टाइम्स एफएम 90.6 मा बिहीबार साँझ 6 बजे आर्थिक अभिवृद्धि स्वास्थ्य सुरक्षा क्षमता र शिक्षा विकास अनि एक सम्मानजनक सामाजिक पहिचान नगर मित्र फ्रेन्ड्स अफ द सिटी रेडियो कार्यक्रम अवश्य सुनो व्यवहारमा उतारो मलाई थाहा छ म नगर सफा राख्छु म हुँ नगर मित्र फ्रेन्ड्स अफ द सिटी प्रोग्राम बाइ हिमालयन क्लाइमेट इनिसिएटिभ एचसीआई नमस्ते साथीहरू सुन्दै हुनुहुन्छ टाइम्स एफएम 90.6 यो हो कार्यक्रम नगर मित्र फ्रेन्ड्स अफ द सिटी जुन आउने गर्छ हरेक बिहीबार साँझ 6 बजेदेखि 7 बजेसम्म र म हुँ तपाईँहरूको नगर मित्र सञ्चिता सञ्चिता के गर्दाको लौ हेर आज फेरि प्रतिमा तिमी के हो सधैँ ढिला ढिला आउने यस्तो ए के भन्ने तिमीलाई आज त झन् हेर न म यस्तो यस्तो ठुलो एकदम समस्याबाट आएको छु कि तिमीले आज चाहिँ फेरि के भयो नि ट्राफिक जाम भयो कि लिफ्ट चलेन कि के भयो भन त तिमी जहिले पनि मलाई जिस्काउँछौ कि के को ट्राफिक जाम र लिफ्ट नचल्नु भने आज हेर न म नुहाउनु भनेर छिरेको नुहाउँदा नुहाउँदा घरमा पानी सकेर यस्तो आपत पर्यो के यस्तो बहिनीलाई बोलाएँ बहिनी पनि फेरि सुन्दै नसुन्ने फेरि पानी मोटर चलाऊ भनेको मोटर चलाउने बेला त्यतिखेरै फेरि लोड सेडिङ रहेछ बत्ती पनि गइराखेको कति आपत परेर ए टेन्सन हे ल छोडिदियो प्रतिमा तिम्रो त केही न केही बहाना भइ नै राख्छ यो ढिलो भयो त्यो ढिलो भयो ल छोडिदियो अब बरु केही विषय वस्तुमा आम ल भन तिमीलाई हाउसकिपिङ थाहा छ हाउसकिपिङ थाहा छ थाहा छ मैले यो होटेलमा सुनेको थिएँ हाम्रो यो हामीले चाहिँ एकचोटि होटेल म्यानेजमेन्टको चाहिँ हामीले ट्रेनिङ दिन्थ्यौँ त्यसमा चाहिँ हामीले हाउसकिपिङ भनेर सुनेको थियौँ त्यो हाउसकिपिङ भनेको खासमा कसरी बेडहरू मिलाउने अनि त्यसपछि भनौँ न किचनमा चाहिँ कसरी कामहरू चाहिँ गर्ने सबै कामहरू चाहिँ हाउसकिपिङ अन्तर्गत गर्छ जति पनि घरको कामहरू अथवा होटेलको त्यस्तो के कामहरू हुन्छ सबै हाउसकिपिङ अन्तर्गत पर्छ होइन र अलिअलि त मिल्यो तर थाहा छ जति पनि घरको अथवा घर चलाउँदाखेरि जुन हामीले दैनिक प्रयोग गर्ने सामानहरू अथवा दैनिक गर्ने कामहरू जस्तै कि सरसफाई खाना पकाउने घरलाई मेन्टेन गर्ने सपिङ लन्ड्री र यस्तै कामहरूलाई चाहिँ हाउसकिपिङ भनिन्छ तर ग्रिन हाउसकिपिङ भनेको चाहिँ के हो थाहा छ तिमीलाई बुझे हो ग्रिन हाउसकिपिङ भनेको त्यो हामीले एक्ज्याक्टली त थाहा भएन तर अघिल्लो हप्ता जुन हामीले एपिसोडमा कुरा गरेका थियौँ जस्तै केमिकल नभएको सामानहरू प्रयोग गर्ने त्यही नै होला ग्रिन हाउसकिपिङ भनेको हो ठिक भन्यो घरको सम्पूर्ण काम र घर व्यवस्थापनको लागि गरिने कामहरूलाई ग्रिन हाउसकिपिङ भनिन्छ अनि तिमीले भने जस्तै ग्रिन हाउसकिपिङमा चाहिँ यो केमिकलको प्रयोगहरू नगर्नु पनि ग्रिन हाउसकिपिङको एउटा महत्त्वपूर्ण प्र्याक्टिस हो तर त्यति मात्रै होइन ग्रिन हाउसकिपिङ भनेको थुप्रै कुराहरू पर्छ अब जस्तै पानीको सदुपयोग गर्ने अनि घरको फोहोरलाई राम्रोसँग सकेसम्म घरमै व्यवस्थापन गर्ने अनि ऊर्जा बचाउने कामहरू गर्ने ऊर्जा बचाउने काम गर्ने र 24 घन्टा लोड सेडिङ हुन्छ के को ऊर्जा बचाउने हो अब भएको बेला त बाल्न परेको नि हो अनि त्यो लोड सेडिङ पनि त हामीले ऊर्जाको बढी खपत गरेर त भएको हो नि यदि हामी सबैले बुझेर चाहिँ राम्रोसँग त्यसको उपयुक्त प्रयोग गर्यो भने त लोड सेडिङको समस्या पनि हुने थिएन नि हो यस्तै कुराहरू बुझ्छौँ क्या हामीले आजको श्रृङ्खलामा पख पख मेरो अरू पनि भन्नै बाँकी छ अनि अब ऊर्जा बचत गर्ने होइन अनि त्यसपछि तिमीले भने जस्तै घरमा केमिकलहरू भएको सामानहरू कम प्रयोग गर्ने र सपिङ गर्न जाँदाखेरि लोकल सामानहरू र ग्रिन प्रडक्ट्सहरू हाम्रो स्वास्थ्यलाई ध्यानमा राखेर र वातावरणलाई कम हानि गर्ने सामानहरू किन्ने प्रयोग गर्ने घरलाई चाहिँ एकदमै केमिकल फ्री बनाउनको लागि सबै सरसफाइमा युज गर्ने सामानहरू पनि केमिकल फ्री सामान युज गर्ने बुझ्यौ ल बुझ्यो अनि तर तिमीले अघि भनेको थियौ नि अब जस्तै हुन्छ नि यो ग्रिन हाउस किपिङ भनेको चाहिँ अब जति पनि हुन्छ नि यस्तै दिदीहरूलाई चाहिँ अब या आफ्नो घरको काम चाहिँ एकदम सबै कुराहरू चाहिँ कम खपत गरेर गर्ने अनि आफ्नो या घरको
मान्छेले जानेको मान्छेले त गर्ला अरे ल, तर अब हामीले चाहिँ कोही दिदीहरू चाहिँ घरमा राखेका छौँ भने त्यो दिदीहरूलाई चाहिँ अब यसरी नै यो काममा चाहिँ इन्गेज गराउनको लागि चाहिँ के गर्ने नि? हो, यही कुराहरू हामीले कसरी आफै पनि गर्न सक्छौँ र हामीले आफ्नो घर सरसफाइ गर्नु साथसाथै हाम्रो घरलाई सफा राख्ने दाई दिदीहरूलाई पनि कसरी यो कामहरू सिकाउन सक्छौँ भनेर त्यही विषयको बारेमा आज हामी कुरा गर्छौँ। ए, त्यसो भए मैले बुझेँ ल, आजको हाम्रो गेस्ट पनि यही सम्बन्धी कोही हुनुहुन्छ होला होइन? ल भन त, को हो, को आज आएको हाम्रो गेस्ट को हो भन त। कति हतार के तिमीलाई पनि, तर अहिलेको लागि सधैँ चाहिँ हामी केही सामाजिक सन्देशहरू सुन्छौँ। दिदी दिनुहोस् तपाईँको सामान। प्लास्टिकको झोलामा हालेर? अनि झोलामा नहाले केमा हालेर दिउँ त? ए, तपाईँलाई थाहा छैन सरकारले काठमाडौँ उपत्यकामा प्लास्टिकको झोलाको प्रयोग गर्न प्रतिबन्ध लगाएको? आफ्नै झोला बोकेर जाऊ किनमेल गर्न जाँदा, प्लास्टिकको झोला प्रयोग नगरौ। दिगो विकासका पक्षधर नेपाली युवाहरूद्वारा सञ्चालित अभियान। पर्दैन, मसँग आफ्नै झोला छ। घर तथा अफिसको कामकाजको लागि सहयोगी दिदी बहिनीहरू खोजिरहनु भएको छ? आफूले चाहे जस्तो काम गर्न जान्ने दिदी बहिनी नपाएर दिक्क हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, हाम्री बहिनी सामाजिक उद्यममा संलग्न भई विभिन्न सिप सिक्नु भएका दिदी बहिनीहरू मार्फत सहयोग लिनुहोस्। थप जानकारीका लागि 98 0 82 50 450 वा 01 40 17 200 सम्पर्क गर्नुहोस् अथवा www.hamribahini.net। hamribahini.net कम लेखपढ गर्नुभएका दिदी बहिनीहरूलाई नेपालमा सम्मानजनक रोजगारी दिने उद्देश्यले हिमालयन क्लाइमेट इनिसिएटिभद्वारा सञ्चालित एक कार्यक्रम हो। परिकल्पित सयौं नेपाली स्वयं सेवकहरूको सहयोगमा सञ्चालित एक गैर नाफामूलक सामाजिक उद्यम नगर मित्र। नगर मित्र फ्रेन्ड्स अफ द सिटी टाइम्स एफएम 90.6 मा बिहिबार साँझ 6 बजे फ्रेन्ड्स अफ द सिटी रेडियो कार्यक्रम अवश्य सुनौ, व्यवहारमा उतारौ। मलाई थाहा छ, म नगर सफा राख्छु, म हुँ नगर मित्र। साथीहरू, फेरि पनि स्वागत छ यहाँहरूलाई टाइम्स एफएम 90.6 मा। सुन्दै हुनुहुन्छ कार्यक्रम नगर मित्र फ्रेन्ड्स अफ द सिटी। अघि मेरो साथी प्रतिमाले भने जस्तै हामीले यो ग्रिन हाउस किपिङ ट्रेनिङमा के कस्ता कुराहरू पर्छन् र के कस्तो कामहरूलाई चाहिँ हामीले ग्रिन हाउस किपिङ ट्रेनिङ अन्तर्गत राख्न सक्छौँ, त्यो सबै कुराहरू थाहा पाउनको लागि आज हामीले हाम्रो स्टुडियोमा दुईजना अतिथि, हाम्रै बहिनी सामाजिक उद्यमको ट्रेनिङ कोअर्डिनेटर सुस्मिता दाहालज्यू र हाम्रै बहिनी सामाजिक उद्यमबाट नै ट्रेनिङ प्राप्त ट्रेनी दिदी राधा थापाज्यू हुनुहुन्छ। सुस्मिताजी, राधाजी, यहाँहरूलाई हाम्रो कार्यक्रम नगर मित्र फ्रेन्ड्स अफ द सिटीमा स्वागत छ। थ्याङ्क यू सन्चिता। थ्याङ्क यू बहिनी। राधाजीलाई चाहिँ मलाई प्रश्न सोध्न मन लाग्यो। राधाजीको बारेमा अलिकति हामीलाई, हाम्रो रेडियो सुनिरहनु भएको श्रोताबिनहरूलाई चाहिँ तपाईँको बारेमा भनिदिनु न, तपाईँ के गर्नुहुन्छ अनि त्यसपछि के काम गरिराख्नु भएको छ अलिकति छोटो? हुन्छ, यो कार्यक्रम सुनिरहनु भएको श्रोताहरू सबैजनालाई मेरो तर्फबाट नमस्कार। मेरो नाम राधा थापा, म चाहिँ ग्वालखोमा बस्छु अनि हाम्रो बहिनी मार्फतबाट मैले चाहिँ ट्रेनिङहरू लिएको छु। ट्रेनिङ भन्नाले यस्तै यो ग्रिन हाउस किपिङकै ट्रेनिङ चाहिँ दिनु भएको छ। अनि सुस्मिताजीको बारेमा पनि अलिकति भनिदिनु। मेरो बारेमा कुरा गर्दा चाहिँ मेरो नाम सुस्मिता दाहाल, घर चाहिँ म जन्मेको, मेरो जन्मथलो चाहिँ काभ्रे हो। अहिले म मास्टर्स इन सोसियोलोजी सकाएँ अनि त्योभन्दा बाहेक चाहिँ नि हाम्रै बहिनी सामाजिक उद्यममा एज अ ट्रेनिङ कोअर्डिनेटर चाहिँ काम गरिरहेको छु। हजुर, त्यही राजाजीले पनि ग्रिन हाउस किपिङको ट्रेनिङ लिनु भएको छ भनेर भन्नुभयो होइन? अनि ब्रेकभन्दा अगाडि चाहिँ ग्रिन हाउस किपिङ भनेको चाहिँ के हो भनेर चाहिँ मलाई अलिअलि सञ्जिताले चाहिँ भनिरहेको थियो, यस्तो घरमा चाहिँ यस्तो बचत गरेर चाहिँ हामीले जे पनि कुराहरू चाहिँ प्रयोग गर्नुपर्छ भन्दा थियो। अनि आउँदा चाहिँ आज म आउँदा आउँदा पनि ढिला भएँ होइन सुन्दाजी, किन
भने अब म घरमा नुहाइरहेको थिएँ, नुहाउँदा नुहाउँदै मेरो घरको पानी नै सक्यो। अनि त्यसपछि अब अनि उसले चाहिँ पानी पनि तिमीले धेरै युज गर्छौ रे, अनि त्यसपछि के भन्छ बत्ती पनि नचाहिने समयमा पनि बालिराख्छौ भने भन्दै थियो। अलिकति यो ग्रिन हाउस किपिङ भनेको के हो, यसको बारेमा अलिकति भनिदिनु न। अब ग्रिन हाउस किपिङको कुरा गर्दाखेरि चाहिँ हामीले घरहरूमा अफिसहरूमा काम गर्दाखेरि चाहिँ कमभन्दा कम चाहिँ नि पानीको बिजुली बत्तीको खपत चाहिँ कम गरेर कसरी कामहरू गर्न सक्छौँ। अनि कम्पोस्टिङहरूको कुराहरू आउँछ, छुटिने नछुटिने अथवा कुहिने नकुहिने फोहोरहरूलाई चाहिँ हामीले कसरी चाहिँ छुटाएर राख्ने, अनि तिनीहरूको उपयोगिता भन्ने कुराहरू पनि के छन् भन्ने कुराहरू चाहिँ सबै कुराहरू चाहिँ यसमा इन्क्लुड हुन्छ। अनि त्योभन्दा बाहेक अफिसहरूमा घरहरूमा हामीले सफासुग्घरहरू गर्दाखेरि पनि अहिले त कति धेरै केमिकल्सहरू युज भइराखेको हुन्छ, अनि त्यो केमिकलहरू युज नगरिकन चाहिँ कसरी कामहरू गर्न सकिन्छ त्यो कुराहरू चाहिँ यसमा इन्क्लुड भएको हुन्छ। कसरी काम गर्न सकिन्छ भन्दाखेरि पनि त्यो बनाउनको लागि चाहिँ के सामग्रीहरू, घरेलु सामग्रीहरू केहरू प्रयोग गर्दा चाहिँ हामीले त्यो सफा गर्ने सामग्रीहरू बनाउन सक्छौँ, त्यो कुराहरू पनि सबै हामीले उहाँलाई चाहिँ प्र्याक्टिकली नै यसमा सिकाइरहेको हुन्छौँ। अनि प्लास्टिकको झोलाको कुराहरू छ, अनि त्यो झोलाहरूको सट्टा चाहिँ के अल्टरनेटिभ युज गर्ने भन्दाखेरि कटनको झोला पनि भयो, त्योभन्दा बाहेक थुङ्गाहरूको कुराहरू पनि हुन्छ। हामीले त्यो ट्रेनिङमा उहाँहरूलाई थुङ्गाहरू पनि कसरी बनाउने त्यो कुराहरू पनि सिकाएकै हुन्छ। थुङ्गा भन्नाले चाहिँ पहिला हामीले पसलमा जाँदाखेरि देख्थ्यौँ नि, एउटा एक पाउ दुई पाउ सामानहरू किन्दाखेरि चाहिँ उहाँले एउटा पेपरको झोलामा हालेर दिनुहुन्थ्यो नि हामीलाई, त्यो सिस्टम चाहिँ हामीले फेरि ल्याउनु पर्ने भएको छ। किन भन्दाखेरि प्लास्टिकले त हाम्रो वातावरणमा नराम्रो असर गरेको छ नि त हो, अनि त्यही भएर चाहिँ नि त्यो कन्जम्सन घटाउनको लागि अनि अल्टरनेटिभको लागि चाहिँ हामीले त्यो पेपरको झोला युज गर्न सक्छौँ, जसलाई हामी चाहिँ थुङ्गा पुरानो टाइमदेखिबाट थुङ्गा भन्दै आइरहेको हो, त्यो भयो क्या। ए भनेपछि धेरै कुराहरू पो पर्दो रहेछ है ग्रिन हाउस किपिङ ट्रेनिङमा चाहिँ भनौँ न। यो अब कति अहिले त सबै कुरा ग्रिन ग्रिन भनिरहेको छ नि सबैजनाले, अब हाम्रो सपिङ गर्ने ट्रेन्डदेखि लिएर प्लास्टिक झोलाको सट्टामा यस्तो इको फ्रेन्डली झोलाहरू युज गर्ने, अनि मान्छेहरूले चाहिँ वातावरणको समस्या बुझेर साइक्लिङहरू पनि धेरै गरिरहेको छ। यो ग्रिनको ट्रेन्डै भनौँ न एउटा ट्रेन्ड जस्तो नै चलेको छ होइन, अनि त्यही भएर चाहिँ अब यो ग्रिन हाउस किपिङ ट्रेनिङ दिनुपर्छ मान्छेहरूलाई चाहिँ सिकाउनु पर्छ भनेर चाहिँ कसरी तपाईँहरूलाई मोटिभेसन आयो, कसरी सुरुवात गर्नुभयो यो कुराको। हामीले हाम्री बहिनी प्रोग्राम छ नि, हाम्रो हाम्री बहिनी सामाजिक उद्यमबाट हाम्रो दिदी बहिनीहरूलाई अफिसहरूमा घरहरूमा कामहरू गर्न पनि पठाउने गरेका छौँ। हामीले हाम्री बहिनी सामाजिक उद्यम छ नि, त्यसबाट चाहिँ नि दिदी बहिनीहरूलाई विभिन्न अफिसहरूमा घरहरूमा एज अ वर्किङ स्टाफको रूपमा चाहिँ काम गर्न पठाइरहेको हुन्छौँ। अनि उहाँहरूलाई चाहिँ हामीले काममा पठाउँदै गयौँ, 5-6 भन्दा बढी दिदीबहिनीहरूलाई रोजगारी पनि दियौँ। यस सिलसिलामा चाहिँ अब हामीलाई हाम्रो रोजगारदाताहरूले चाहिँ दिदीबहिनीहरूलाई चाहिँ यस्तो यो वातावरण सम्बन्धी कुनै खाले ज्ञानहरू हजुरले दिएर पठाउनु भयो भनेदेखि अझ बढी राम्रो हुन्छ भन्ने खाले फिडब्याक चाहिँ उहाँहरूले दिनुभयो कि। अनि दिदीबहिनीहरूको साइडबाट हेर्दाखेरि पनि उहाँहरूलाई यो ट्रेनिङ दिएर पठाउँदाखेरि चाहिँ नि पहिला भइरहेको स्यालेरी भन्दा पनि अलिकति बढाउन सकिने जस्तो केस पनि हामीले देख्यौँ, अनि यो ट्रेनिङ चाहिँ नि उहाँहरूले हामीले प्रोभाइड गर्न थाल्यौँ कि। अनि योभन्दा बाहेक पनि कुरा गर्दाखेरि चाहिँ हामी आफै पनि त अब वातावरण मैत्री तरिकाले चाहिँ कसरी आफ्नो घरको अफिसको कामहरू गर्ने भनेर सोचि नै राखेको हुन्छौँ भन्दाखेरि, जसले चाहिँ आफ्नो घरको अफिसको रेस्पोन्सिबिलिटी लिइरहनु भएको छ होइन, उहाँहरूलाई नि यो कुरा सिकाएर पठाउँदाखेरि त उहाँहरूले अब आफू जुन ठाउँमा काम गरिरहनु भएको हो त्यो ठाउँमा पनि आफूले सिकेको कुराहरू इम्प्लिमेन्ट गर्न सक्नुभयो, आफ्नै घरमा पनि त्यही कुराहरू चाहिँ सिकाउन सक्नुहुन्छ, आफ्नो बच्चाहरूलाई आफ्नै फ्यामिलीमा पनि सिकाउन सक्नुहुन्छ भनेपछि यो चाहिँ नि राम्रै हुन्छ, यसको चाहिँ रिजल्ट चाहिँ राम्रै आउँछ भन्ने चाहिँ लागेर हामीले यो ट्रेनिङ सुरु गर्यौँ। अहिले हेर्दाखेरि पनि उहाँहरूको फिडब्याकहरू पनि राम्रो नै आइरहेको छ, रेस्पोन्स पनि राम्रै आइरहेको छ, खुसी लाग्छ हामीहरूलाई। भनेपछि यो ट्रेनिङको कति धेरै फाइदाहरू रहेछ है, अनि यो ट्रेनिङ चाहिँ भनौँ न कसरी दिनुहुन्छ, कति दिने हुन्छ कि कति टाइम पिरियडको हुन्छ यो ट्रेनिङ? यो ट्रेनिङ चाहिँ हाम्रो 5 दिनको छ, दिनको 3-3 घन्टा गरेर छ। हामीले अब एक दिन चाहिँ हामीले कसरी चाहिँ पानीको व्यवस्थापन गर्ने भन्ने कुराहरू सिकाउँछौँ, अर्को दिन चाहिँ अब बिजुली बत्तीहरूको कम खपत कसरी गर्ने, ऊर्जा व्यवस्थापन कसरी गर्ने त्यो कुराहरू भयो, अर्को दिन चाहिँ नि फोहोरहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो कुराहरू इन्क्लुड हुन्छ, अनि अर्को दिन चाहिँ नि केमिकल फ्री क्लिनिङ, केमिकलहरू युज नगरिकन कसरी साबुनहरू बनाउने त्यो कुराहरू चाहिँ हामी उहाँलाई सिकाउँछौँ, अनि लास्ट दिनमा चाहिँ उहाँहरूलाई हामीले हाम्रो जुन नगर मित्रहरू हुनुहुन्छ नि उहाँहरूले चाहिँ नि कसरी काम गरिरहनु भएको छ, हामीले हाम्रो घरबाट फोहोरहरू चाहिँ नछुट्याइकन पठाउँदाखेरि चाहिँ उहाँहरूलाई कतिसम्म चाहिँ असर परेको छ, उहाँहरूको स्वास्थ्यकै कुराहरू पनि आउँछ। अब हुन्छ नि हामीहरूले त वास्तै नगरिकन घरबाट विभिन्न खाले फोहोरहरूलाई एकै ठाउँमा थुपाएर पठाइदिन्छौँ, उहाँहरूलाई कतिसम्म रोग लाग्न सक्छ त्यो कुराहरू त हामीले घरमा घरबाट गर्न सक्ने एउटा सानो स्टेप
हाम्रो तर्फबाट हामीले चाल दियौँ भनेदेखि उहाँलाई धेरै सजिलो हुन्छ नि त. त्यो कुराहरू चाहिँ नि हाम्रो ट्रेनिङ लिने मान्छेहरूलाई, हाम्रो दिदीबहिनीहरूलाई, उहाँहरूलाई दिदीबहिनी मात्र पनि हुनुहुन्न यसमा, दाजुभाइहरू पनि आउनुहुन्छ ट्रेनिङ लिनलाई, उहाँहरूलाई पनि यो कुराको ज्ञान भयो भनेदेखि चाहिँ नि कति राम्रो हुन्छ. उहाँहरूलाई पनि एउटा एउटा हुन्छ नि ज्ञान भयो भनेदेखि यो वातावरण जुन हामीले जोगाउने कुराहरू गरेका छौँ त्यो कुराहरूमा चाहिँ नि सानो हाम्रो एफोर्ट छ नि त्यसले चाहिँ काम गर्न सक्छ भनेर चाहिँ हामीले लाग्छ. त्यही अब सुस्मिताजीले भन्नुभयो होइन डिफ्रेन्ट डिफ्रेन्ट अब के यो पानी कसरी कम प्रयोग गर्ने अनि केमिकलहरू युज नगरिकन चाहिँ कसरी घरमा चाहिँ जुन कसरी सरसफाइहरू गर्ने त्यस्तो कुराहरू भन्नुभयो. राधाजीले चाहिँ यो ट्रेनिङ लिइसक्नुभयो होइन, यो ट्रेनिङबाट चाहिँ तपाईँलाई के कस्तो फाइदाहरू भइरहेछ, तपाईँले के सिक्नुभयो त्यो सबै जुन हाम्रो सुस्मिताजीले भन्नुभयो नि त्यो ट्रेनिङको बारेमा होइन त्यसमा चाहिँ के सिक्नुभयो अलिकति भनिदिनु न हामीलाई. म चाहिँ सबभन्दा पहिला चाहिँ यो ट्रेनिङ लिनुभन्दा अगाडि चाहिँ मलाई केही पनि थाहा थिएन त्यति होइन, ट्रेनिङ लिएको थिइनँ. नलिँदाखेरि चाहिँ मैले घरमा चाहिँ अब फोहोरहरू पनि जताभावी फाल्थेँ होइन, जस्तो सबै एकै ठाउँ राख्थेँ अनि त्यसपछि पानी पनि अब जताभावी नै खर्च हुन्थ्यो होइन. पानीहरू अब कति बाँकी भएको पानीहरू फुलमा हाल्ने कहाँ हाल्ने त्यो चाहिँ हामीले हाल्दैनथ्यौँ होइन, फालिदिन्थ्यौँ. अनि त्यो साबुन पानीहरू झोलहरू चाहिँ टोइलेटमा हाल्नु हुँदैन रहेछ, तर मैले टोइलेटमै हाल्थेँ होइन, सफा गर्थेँ होइन, त्यो हालिदिने त्यो पनि थाहा थिएन. अनि बत्तीको कुरा पनि अब चार्जहरू गर्दाखेरि चार्जहरू जोडिराख्ने, टिभीहरू खोल्दाखेरि टिभीको त्यो बन्द गरे पनि बत्ती बलिरहन्छ नि त हरियो, त्यो बत्तीहरू चाहिँ खुल्लै राख्ने. अनि त्यो बत्ती चाहिँ कतिचोटि हामी वास्तै नगर्ने लोड सेडिङ भइरहेको हुन्छ अनि बत्ती त्यत्तिकै ननिभाइकन जाने, आउँदाखेरि चाहिँ बत्ती बलिरहने, अनि बिलहरू पैसाहरू चाहिँ धेरै धेरै उठ्ने होइन, त्यस्तो समस्याहरू थियो. ग्रिन हाउस किपिङ ट्रेनिङ दिइसकेपछि चाहिँ अनि मैले धेरै कुराहरू सिक्न पाएँ. अनि अहिले चाहिँ म पानीको पनि बचत गर्छु होइन, लुगाहरू धोएको अलिक सफा सफा पानी चाहिँ फुलहरूमा हाल्ने, टोइलेटहरूमा हाल्ने, टोइलेटहरू सफा गर्ने, अनि फोहोर फोहोर पानीहरू चाहिँ मैले पानी चाहिँ त्यसले टोइलेटमा सफा नगर्ने, किनभने टोइलेटभित्र हाल्यो भने किराहरू मर्दैन, टोइलेटहरू भरिन्छ. त्यो साबुन पानी चाहिँ हामीले त्यो लुगा धोएको पानी चाहिँ टोइलेटमा हाल्यो भने चाहिँ त्यसले चाहिँ किटाणु मर्दैन अनि त्यो चाहिँ हाल्न नहुने ट्याङ्कीहरू चाहिँ भरिन्छ, त्यो साबुन पानी चाहिँ हाल्नु हुँदैन होइन, त्यो किराहरू चाहिँ मर्छ कि, जुन हाम्रो त्यो सेफ्टी ट्याङ्कीहरूमा हुन्छ नि त, त्यसमा भएको किराहरू चाहिँ मरिदियो भनेदेखि त हाम्रो सेफ्टी ट्याङ्की चाँडै भरिने समस्या हुन्छ नि त. ए यदि चाहिँ हामीले चाहिँ त्यो साबुन पानी चाहिँ त्यसमा हाल्यौँ भने चाहिँ सेफ्टी ट्याङ्कीमा भएको किराहरू चाहिँ नमर्ने भएर त्यो चाहिँ छिटै भरिने समस्या त्यस्तो आउन सक्छ, त्यही भएर त्यो पानीहरू चाहिँ हाल्नु भएन. समस्याहरू आउँछ नि, त्यो समस्या आएपछि फेरि हामीले पैसा तिरेर मान्छे बोलाउनु पर्यो, त्यो झिक्न लाउनु पर्यो, हाम्रो खर्चै भयो, फेरि मतलब त भएन नि होइन. अनि हामीले त्यसमा पनि होसियार साथ गर्नुपर्छ भन्ने कुरा त्यो पनि सिक्न पायौँ. अनि त्यसपछि हामीले फोहोरहरू चाहिँ होइन, फोहोरहरू चाहिँ जस्तो अब गल्ने नगल्ने होइन, अब सिसाहरू भयो, फलामहरू भयो, सबै एउटै झोलामा काम राम गरौँ हालिदिने, अनि त्यो फोहोर लिन आउने गाडी फोहोर लिन आएपछि दौडेर सबै त्यसमा हालिदिने होइन. अनि त्यो चाहिँ अब हामीले छुट्टै छुट्टै होइन, छुट्टै छुट्टै गऱ्यो भने चाहिँ फोहोरहरू फाल्ने कुनै पनि हुँदैन रहेछ. प्लास्टिकहरू छुट्टै बिकिहाल्छ, कागजहरू छुट्टै पनि बिकिहाल्छ, फलामको त्यो टुक्रा टाकेहरू पनि बिग्छ. हामीले फाल्नुपर्ने चाहिँ त्यो सिसाहरू हुन्छ अनि त्यो फाल्ने, अनि त्यो कुहिएको भनौँ न अब त्यो खानेकुराहरू कुहिएको बोक्राहरू तरकारीको सबै त्यो चाहिँ मल हुँदो रहेछ. त्यो मल पनि यस्तो मल हुने, कम्पोस्ट मल बनाएर त्यो मल बेचेर फेरि पैसा पनि आउँछ. बारी हुनेले बारीमा हाल्ने होइन, अब खेतीपाती अब हामी खेतीपाती नहुने मान्छेको लागि चाहिँ त्यो हामीले मल बनाएर होइन कुनै भाँडामा कौसीमा राखेर बारी नै चाहिन्छ, खेतै चाहिन्छ भन्ने पनि छैन. अनि त्यो कुराहरू चाहिँ सिक्न पाएँ. अनि म चाहिँ एकदम हाम्रो बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, एकदमै धेरै कुराहरू सिकेँ. अनि अहिले चाहिँ मलाई एकदमै खुसी लागेको छ, मेरो बत्तीको पैसा पनि थोरै आउँछ, पानी पनि मैले बचत गर्छु, पानी पनि मैले धेरै खर्च गर्नु पर्दैन होइन. अनि फोहोरको पनि अब मैले धेरै फाल्नै पर्दैन, फोहोरहरू सबै प्लास्टिकहरू पनि जम्मा गरेर राखेको छु, दुधको प्लास्टिक, तेलको प्लास्टिक, कुनै प्लास्टिकहरू, फलामको टुक्रा टाक्रे. अनि साँच्ची भन्ने हो भने हाम्रो घरबाट फाल्ने फोहोर निस्किँदैन. यदि हामीले यो ट्रेनिङ लिएर सिकेर सिके अनुसार त्यो प्रयोग गर्यौँ भने चाहिँ हामीलाई फाइदै फाइदा छ. ए हजुर, साथीहरू सुन्दै हुनुहुन्छ नगर मित्र फ्रेन्ड्स अफ द सिटी. आज हामीसँग हुनुहुन्छ राधाजी र सुस्मिताजी, र आज हामीले चाहिँ ग्रिन हाउस किपिङको बारेमा
बारेमा कुरा गरिरहेका छौँ अनि हामीले चाहिँ हाम्रो घरमा डेली चाहिँ कसरी चाहिँ हाम्रो डेली हामीले काम गर्दाखेरि चाहिँ कसरी चाहिँ सबै कुराहरू बचत गरेर राम्रैसँग हाम्रै घरबाट चाहिँ गर्न सकिन्छ भनेर चाहिँ यो कुराकानी हामीले गरिरहेछौँ र एकदम रमाइलो कुराकानी भइरहेको छ। राधाजीले चाहिँ एकदम आफ्नो एक्सपिरियन्सबाट चाहिँ कति कुराहरू चाहिँ भनिरहनु भएको छ, एकदम मलाई चाहिँ थाहा नभएको कुरा पनि मैले कति धेरै सिक्न पाएँ। र अहिलेको लागि भने चाहिँ हामी छोटो सामाजिक सन्देश सुन्छौँ, त्यसपछि चाहिँ हामी फेरि पनि सुस्मिताजी र राधाजीसँग चाहिँ यो विषयवस्तुमा कुराकानी गर्ने नै छौँ। दिदी दिनुहोस् तपाईँको सामान। प्लास्टिकको झोलामा हालेर? अनि झोलामा नहाले केमा हालेर दिउँ त? ए तपाईँलाई थाहा छैन सरकारले काठमाडौँ उपत्यकामा प्लास्टिकको झोलाको प्रयोग गर्न प्रतिबन्ध लगाएको? आफ्नै झोला बोकेर जाऊ किनमेल गर्न जाँदा, प्लास्टिकको झोला प्रयोग नगरौ। दिगो विकासका पक्षधर नेपाली युवाहरूद्वारा सञ्चालित अभियान। पर्दैन, मसँग आफ्नै झोला छ। घर तथा अफिसको कामकाजको लागि सहयोगी दिदी बहिनीहरू खोजिरहनु भएको छ? आफूले चाहे जस्तो काम गर्न जान्ने दिदी बहिनी नपाएर दिक्क हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, हाम्री बहिनी सामाजिक उद्यममा संलग्न भई विभिन्न सिप सिक्नु भएका दिदी बहिनीहरू मार्फत सहयोग लिनुहोस्। थप जानकारीका लागि 98 0 82 50 450 वा 01 40 17 200 सम्पर्क गर्नुहोस् अथवा www.hamribahini.net। hamribahini.net कम लेखपढ गर्नुभएका दिदी बहिनीहरूलाई नेपालमा सम्मानजनक रोजगारी दिने उद्देश्यले हिमालयन क्लाइमेट इनिसिएटिभद्वारा सञ्चालित एक कार्यक्रम हो। परिकल्पित सयौं नेपाली स्वयंसेवकहरूको सहयोगमा सञ्चालित एक गैर नाफामूलक सामाजिक उद्यम नगर मित्र। नगर मित्र फ्रेन्ड्स अफ द सिटी टाइम्स एफएम 90.6 मा बिहीबार साँझ 6 बजे फ्रेन्ड्स अफ द सिटी रेडियो कार्यक्रम अवश्य सुनौ, व्यवहारमा उतारौ। मलाई थाहा छ, म नगर सफा राख्छु, म हुँ नगर मित्र। साथीहरू पुनः स्वागत छ यहाँहरूलाई टाइम्स एफएम 90.6 मा। सुन्दै हुनुहुन्छ हिमालयन क्लाइमेट इनिसिएटिभ एचसिआई द्वारा सञ्चालित नगर मित्र फ्रेन्ड्स अफ द सिटी। आज हामीसँग हुनुहुन्छ हाम्री बहिनी सामाजिक उद्यमको ट्रेनिङ कोअर्डिनेटर सुस्मिताजी र ट्रेनी दिदी राधाजी। ब्रेक भन्दा अगाडि हामी उहाँहरूसँग ग्रिन हाउस किपिङ ट्रेनिङको केही प्र्याक्टिसहरू र हामीले चाहिँ आफ्नो दैनिक जीवनमा सानो सानो कामबाट चाहिँ कसरी ऊर्जा बचत र पानीको कम खपत गर्दै आफ्नो दैनिकीलाई चाहिँ कसरी सहज बनाउन सक्छौँ र साथसाथै वातावरणको संरक्षण पनि गर्न सक्छौँ भनेर सिकिरहेको थियौँ र त्यो कुराकानीलाई हामी फेरि पनि निरन्तर गर्न गइरहेको छौँ। सुस्मिताजी, अब अघि चाहिँ केही कुराहरू भन्नुभयो होइन, ग्रिन घरमा गर्न सक्ने कामहरू अनि घरमा चाहिँ सामानहरू बचत गर्ने अनि मोर ग्रिन तरिकाले चाहिँ घरको सरसफाइहरू कसरी गर्ने भनेर भन्दै हुनुहुन्थ्यो र दिदीले पनि केही कुराहरू भन्नुभयो अनि यो प्र्याक्टिसहरू चाहिँ अब भनौँ न हामीले घरमै भइरहेको मान्छेलाई त सजिलै हुन्छ होइन र साथसाथै अब हामी त आजकलको भनौँ न मान्छेहरू त घरभन्दा बढी टाइम त अफिसमै बिताइरहेका हुन्छौँ होइन तर यो प्र्याक्टिसेसहरू चाहिँ हामीले अफिसमा गर्न पनि कतिको सम्भव छ? अफिस र घरको कुरा गर्दाखेरि चाहिँ खासै फरक हुँदैन, किन भन्दाखेरि अफिसहरूमा र घरमा नै हामीले एउटै खाले कामहरू गरिराखेकै त हुन्छ नि। अब अफिस पनि सफासुग्घर गर्नै पर्छ, घर पनि सफासुग्घर गर्नै पर्यो होइन, अनि केमिकल फ्री सामानहरू प्रयोग गर्ने भन्ने कुराहरू पनि छ भनेदेखि त्यो अफिसहरूमा पनि गर्न सकिन्छ, घरमा पनि गर्न सकिन्छ। अझ अफिसहरूमा चाहिँ हामीले के सामानहरू सफा गर्न भनेर चाहिँ अफिसबाट हुन्छ नि बाहिर पसलहरूबाट चाहिँ नि विभिन्न केमिकलहरू चाहिँ दिएर हुन्छ, कसरी टल्काउने कसरी चम्काउने भनेर आफ्नो हेल्थलाई चाहिँ हामीले त्यति धेरै गरिरहेको हुँदैनौँ नि त, त्यही भएर अफिसमा पनि यो कुरा चाहिँ इम्प्लिमेन्ट मजाले गर्न सकिन्छ। अनि केमिकल फ्री सामानहरू भन्नुभयो होइन, अनि यो अब ऊर्जा बचत गर्ने अनि पानी बचत गर्ने भनेर त भन्नुभयो होइन, तर कसरी गर्ने त यो अलिकति भनिदिनु न। कति ऊर्जा कुराहरू त अघि राधा दिदीले नै भन्नुभयो होइन,
अनि पानीको बचत गर्ने भन्ने कुरा चाहिँ नि अब हामीले दैनिक कामहरू गर्छौँ नि त, लुगा धुने कामहरू गर्छौँ होइन, नुहाउने कामहरू गर्छौँ, भाँडा माझ्ने कामहरू गर्छौँ, त्यो टाइममा पनि अब हामीले चाहिँ कतिजनाको बानी हुन्छ ब्रस गर्दाखेरि पनि खुल्ला धारा छोडिदिने मजाले चाहिँ दाँत मस्काउन थाल्ने अनि त्यसपछि मात्रै हामी सुरु गर्ने हुन्छ नि, यस्तो खाले हाम्रो बानी अहिलेसम्म पनि छ नि त हो, त्यो सानो बानी चाहिँ हामीले सुधार्यो भने पनि पानी त अलिकति मात्र पनि हामीले हाम्रो घरदेखिबाट बचाउन सक्यौँ भन्ने कुराहरू भयो। अनि लुगा धुँदाखेरि पनि त्यही धारा खुल्ले छोडेर गर्नुभन्दा चाहिँ बाल्टिनीहरूमा राखेर पानीहरूको अहिले त आकाशको पानीहरू पनि आइरहेको हुन्छ, त्यो आकाशीय पानीलाई पनि बचत गरेर चाहिँ लुगाहरू धुने नुहाउने गर्यौँ भनेदेखि चाहिँ हामीले चाहिँ पानीको बचत गर्न सक्यौँ होइन। अनि यो आकाशको पानी चाहिँ बचत गर्ने एउटा छुट्टै टेक्निकहरू पनि हामीले बजारमा त्यो इन्स्टल गर्न सकिन्छ होइन हो। अनि त्यो जुन यो आकाशीय पानी बचत गर्ने भन्ने कुरा छ नि, यसको लागि चाहिँ धेरै बजेट पनि चाहिँदैन, थोरै हामीले त्यो टिनको पाइपलाई चाहिँ आफ्नो घरको पानी जाने ठाउँहरूमा लाइन लगाएर राखेर चाहिँ एउटा बचत गर्ने एउटा ट्याङ्की राखिदियौँ भनेदेखि चाहिँ हामीले त्यसलाई चाहिँ सजिलै बचतको चाहिँ गर्न सक्छौँ। हजुर हजुर हजुर। अनि केमिकलको है, अनि केमिकल फ्री क्लिनिङको कुरा गर्दाखेरि चाहिँ अहिले त हुन्छ नि केमिकल फ्री क्लिनिङ नै किन चाहिन्छ भन्ने कुरा चाहिँ मान्छेहरूलाई पहिला थाहा पाउनु जरुरी छ। एउटा स्वास्थ्यको दृष्टिकोण छ, घरमा बचार भइरहेको हुन्छ, उनीहरूलाई पनि नराम्रो असर गर्न सक्छ, आफ्नै पैसा पनि खर्च भइरहेको हुन्छ। मैले थोरै क्यालकुलेसन गरेको थिएँ, क्यालकुलेसन गर्दाखेरि चाहिँ हामीले चाहिँ केमिकलकै लागि पनि केही नभए पनि हामीले वर्षमा कुरा नगरौँ, महिनाकै कुरा गर्दाखेरि पनि एउटा सामान्य घरलाई चाहिँ सफासुग्घर गर्ने भन्ने कुरामै घरमा नै केमिकल ल्याउने भन्ने कुरा नै हाम्रो चाहिँ 3,000-4,000 रेन्जमा चाहिँ आउँदो रहेछ कि। तर यही कुरालाई हामीले रिप्लेस गर्ने हो भनेदेखि चाहिँ नि 500 अथवा 1,000 बजेटमा चाहिँ हामीले केमिकल फ्री क्लिनिङ चाहिँ आफ्नो घरमा चाहिँ गर्न सक्छौँ। त्यसको लागि ठुलो टेक्निक भन्ने कुराहरू चाहिँ चाहिँदैन। अनि यसमा के कुराहरू समावेश हुन्छ भन्ने कुराहरू चाहिँ म चाहिँ ट्रेनिङमा आएपछि मात्रै उहाँहरूलाई दिन्छु। एकदम राम्रो कुरा होइन, अब भनौँ न आफ्नो पैसा पनि जोगिने, स्वास्थ्यलाई पनि राम्रो हुने, त्यसपछि अब सबैजनालाई राम्रो हुने। अनि त्यही त, अनि त्योभन्दा बाहेक जुन हाम्रो यो कुहिने नकुहिने फोहोरहरू छ नि, यो फोहोरहरूलाई पनि हामीले अब कम्पोस्टिङ गर्ने कुराहरू छ, भर्मी कम्पोस्टिङको कुराहरू छ। भर्मी कम्पोस्टिङ गर्दाखेरि चाहिँ नि भर्मी कम्पोस्टिङबाट चाहिँ नि भर्मी कम्पोस्टिङ भनेको चाहिँ के हो भन्दाखेरि, भर्मी कम्पोस्टिङले चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यहाँबाट मल पनि आयो, मल पनि बेच्न सक्यो होइन। अनि भर्मी हुन्छ नि, त्यो भर्मी त 1 केजी नै तपाईँले बेच्दाखेरि 3,000-4,000 रेन्जमा चाहिँ त्यो भर्मी कम्पोस्टिङ भनेर भन्नुभयो। के हो यो भर्मी कम्पोस्टिङ? भर्मी कम्पोस्टिङ भनेको चाहिँ नि कम्पोस्ट मल बनाउने भयो, के को सहायताले भन्दाखेरि गणौलाको सहायताले चाहिँ हामीले मल बनाउने भयो। अनि यो मल चाहिँ नि अरू मलको तुलनामा चाहिँ नि बढी पोसिलो, बोट बिरुवाहरूलाई चाहिँ नि उनीहरूलाई हुर्किनेलाई चाहिँ बढी मदत गर्ने मलको रूपमा चाहिँ लिइन्छ। भनेपछि राधाजी तपाईँले भर्मी कम्पोस्टिङ गरिराख्नु भएको छ त आफ्नो घरमा? गरिरहेको छु हजुर। अनि कसरी गरिरहनु भएको छ, अलिकति हाम्रो श्रोताहरूलाई भनिदिनुहोस् न। मैले चाहिँ के गर्ने गरेको छु भने, त्यो कम्पोस्टिङ मलको लागि चाहिँ खानाहरू उब्रेको, अनि मैले तरकारीहरू, केराको त्यो बोक्राहरू, अनि त्यसपछि अब हामीले आँपहरू, केराहरू यस्तो खाएको बोक्राहरू सबै त्यो कुहिनेहरू चाहिँ मैले एउटा भाँडामा राख्छु। अनि त्यो भाँडामा राखिसकेपछि चाहिँ त्यहाँ चाहिँ अब गडेउराहरूले खान्छ, अनि गडेउराहरूले खाएपछि त्यो बिस्तारी धुलो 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 हुँदै जान्छ, अनि त्यो बिस्तारी धुलो हुँदै गएपछि त्यहाँबाट मलहरू निस्किन्छ, अनि त्यो मलहरू चाहिँ अब धेरै भए त बेच्न मिल्थ्यो, अब धेरै हुँदैन होइन, अनि थोरै भएको कारणले त्यो चाहिँ गमलाहरूमा होइन, अनि यसो अब तरकारीहरू हामीले त आफ्नै घरमा पनि तरकारी त्यो फुटेको बाटाहरूमा माटोहरू राखेर होइन त्यस्तो त्यस्तो गरेर पनि लगाउने गरेको छ, अनि त्यसमा हालिदिन्छौँ, अनि हाल्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। भनेपछि तपाईँको भान्साबाट निस्किने फोहोर फाल्ने तपाईँलाई टेन्सनै भएन होइन, आफ्नै घरमा म्यानेज भयो है, त्यो फाल्दिनँ, त्यो सबै घरमै हुन्छ। मैले अघि भनिसकेँ हजुरलाई कि त्यो फोहोरहरू चाहिँ फाल्नै पर्दैन, किन हामीले बेकारमा होइन फोहोरको गाडी कहिले आउला भनेर कुरेर बस्नु पर्दैन, हामीले आफ्नो दिमाग लगायो भने चाहिँ फोहोरहरू चाहिँ आफ्नै घरमै सबै सिधिन्छ। अघि दुधको प्याकेटहरू चाहिँ भन्नुभयो नि के गर्छु भने भन्नाले के गर्नु, त्यो दुधको प्याकेटहरू चाहिँ दुध ल्याएर खनाएपछि दुधको प्याकेट चाहिँ हामीले जम्मा गर्ने गरेका छ, अनि एकचोटि त्यो दुध खनाइसकेपछि दुधको प्लास्टिकमा पानी हालेर एकचोटि पखाल्ने, अनि पखालिसकेपछि राख्ने, अनि तेलहरू अब प्याकेटमा आउँछ नि त तेलहरू होइन, अनि तेलको प्याकेट त्यो मलाई थाहा थिएन पहिला, मैले सबै फाल्थेँ जब मैले यो ग्रिन हाउस किपिङ ट्रेनिङ लिएँ, अनि यो ट्रेनिङ लिएपछि त ओहो मैले यत्रो फालिरहेको छु है, मैले किन पहिला नै यो ट्रेनिङ
लिन होला भनेर चाहिँ होइन त्यो गरे अनि त्यो स्याम्पूको बट्टाहरू हुन्छ होइन हाम्रो घरमा अनि त्यसपछि त्यो के भन्छ प्लास्टिकहरू अनि अर्को यो प्लास्टिकको झोलाहरूको कुरामा अलिकता म भनिहाल्छु है अनि म चाहिँ होइन तरकारीहरू किन्न जान्छु होइन तरकारी किन्न जाँदाखेरि यो ग्रिन हाउस ट्रेनिङ नलिँदाखेरि चाहिँ मैले प्लास्टिकको झोला यति ल्याउँथेँ कि घरमा अनि त्यो झोला पनि सबै फालिदिन्थेँ होइन त्यस्तो चाहिँ गर्न नहुने रहेछ होइन त्यो चाहिँ मैले चाहिँ अहिले पसलमा जाँदाखेरि तरकारीहरू किन्न जाँदाखेरि त्यो कपडाको झोला लिएर जान्छु कपडाको झोला लिएर जाँदाखेरि चाहिँ पसलको मान्छेले चाहिँ ओहो दिदी तपाईँले कपडा झोला लिएर आउनु भएछ तपाईँलाई धेरै धन्यवाद अलिकता धनियाँ लानु अलिकता खोर्सानी लानु भनेर थपिदिन्छन् कि मलाई एकदमै धेरै खुसी लाग्छ अनि मैले जब यो ट्रेनिङ लिएको थिइनँ तब चाहिँ मैले प्लास्टिकको झोला त जति एउटा नपुग्यो अर्को पनि थपिदिनु न भनेर ल्याउँथेँ क्या थाहा थिएन होइन तर अहिले यो ट्रेनिङ लिएर चाहिँ मैले एकदमै धेरै कुराहरू सिक्नु भनेपछि यो ट्रेनिङले चाहिँ तपाईँलाई एकदम पहिलाको कुरामा र अहिलेको कुरामा एकदमै फरक धेरै बत्तीको कुरामा पनि पहिला बत्तीको पैसा 400-500 उठ्थ्यो भने अहिले 200-300 त्यस्तो उठ्छ होइन बत्तीको पनि एकदमै बचत भएको छ भनेपछि तपाईँले आफ्नो भनौँ न काम गरिरहेको ठाउँमा पनि सबैलाई सिकाउनुहुन्छ होला है यो कुराहरू मैले त्यो अब धाराहरू खुल्ला राखेँ अब त्यो दाईहरू हुनुहुन्छ होइन त्यो दाईहरूले चाहिँ कहिले काहीँ धारा खुल्ला राखेर रा, हातमा साबुन लाउँदै पानी गइरहेको हुन्छ मैले दाई धारा बन्द गर्नु न कति पानी खेर जान्छ के भयो त जाओस् न त यत्रो पानी आउँछ त्यस्तो नभन्नु न हामीले यति पानी खेर गरेपछि अर्को मान्छेलाई पुग्दैन होइन त्यस्तो नगर्नु भन्छु अनि त्यो दाईहरूले चाहिँ धाराहरू बन्द गर्नुहुन्छ मैले अफिसमा पनि जसलाई पनि होइन अब आफूले देखेपछि चाहिँ भन्छु अनि हाम्रो त्यो एकजना दाई हुनुहुन्छ यतापट्टि सफा गर्ने दाई हुनुहुन्छ अनि उहाँ दाईलाई चाहिँ त्यो बट्टाहरू हुन्छ नि खाली भएको बट्टाहरू चाहिँ उहाँले फाल्न खोज्नु भएको थियो फाल्नु हुँदैन हाम्रो अफिसमा चाहिँ एउटा यस्तो त्यो डालो जस्तो के राखेको छ ठुलो अनि यसमा लगेर फाल्नु है भनेर पहिला मैले नै बोकेर दाईलाई पछि पछि लिएर गएँ अनि त्यसपछि त्यहाँ हालेँ ल दाई अबदेखि सधैँ हजुरले यसमा हाल्ने गर्नु है भने अहिले त्यो दाईले त्यस्तै गर्नुहुन्छ मैले चाहिँ सिकाइरहेको छु ओके साथीहरू निकै नै रमाइलो कुराकानी भइरहेको छ र आजसम्म हामीले नथा पाएको कुराहरू पनि हामीले धेरै थाहा पाइरहेको छौँ र अबदेखि हामी पक्कै पनि हाम्रो भनौँ न दैनिकीको सानो सानो कुराहरूमा ध्यान दिनेछौँ भनेर आशा गर्दछु र यसैका साथ अहिलेको लागि हामी केही सामाजिक सन्देशहरू सुन्छौँ तर राधाजी र सुस्मिताजीसँगको कुराकानी हामी फेरि पनि ब्रेकपछि निरन्तर गर्ने नै छ दिदी दिनुहोस् तपाईँको सामान प्लास्टिकको झोलामा हालेर अनि झोलामा नहाले के हालेर दिउँ त ए तपाईँलाई थाहा छैन सरकारले काठमाडौँ उपत्यकामा प्लास्टिकको झोलाको प्रयोग गर्न प्रतिबन्ध लगाएको आफ्नै झोला बोकेर जाऊ किनमेल गर्न जाँदा प्लास्टिकको झोला प्रयोग नगरौ दिगो विकासका पक्षधर नेपाली युवाहरूद्वारा सञ्चालित अभियान पर्दैन मसँग आफ्नै झोला छ घर तथा अफिसको कामकाजको लागि सहयोगी दिदी बहिनीहरू खोजिरहनु भएको छ आफूले चाहे जस्तो काम गर्न जान्ने दिदी बहिनी नपाएर दिक्क हुनुहुन्छ अब ढुक्क हुनुहोस् हाम्री बहिनी सामाजिक उद्यममा संलग्न भई विभिन्न सिप सिक्नु भएका दिदी बहिनीहरू मार्फत सहयोग लिनुहोस् थप जानकारीका लागि 9802850450 वा 01-40-17-200 सम्पर्क गर्नुहोस् अथवा www.hamribahini.net hamribahini.net कम लेखपढ गर्नुभएका दिदी बहिनीहरूलाई नेपालमा सम्मानजनक रोजगारी दिने उद्देश्यले हिमालयन क्लाइमेट इनिसिएटिभद्वारा सञ्चालित एक कार्यक्रम हो फोहोर मैला संकलन र व्यवस्थापनमा सबैको सहभागिता हिमालयन क्लाइमेट इनिसिएटिभ HCI द्वारा परिकल्पित सयौं नेपाली स्वयं सेवकहरूको सहयोगमा सञ्चालित एक गैर नाफामूलक सामाजिक उद्यम नगर मित्र नगर मित्र फ्रेन्ड्स अफ द सिटी टाइम्स एफएम 90.6 मा बिहिबार साँझ 6 बजे आर्थिक अभिवृद्धि स्वास्थ्य सुरक्षा क्षमता र शिव विकास अनि एक सम्मानजनक सामाजिक पहिचान नगर मित्र फ्रेन्ड्स अफ द सिटी रेडियो कार्यक्रम अवश्य सुनौ व्यवहारमा उतारौ मलाई थाहा छ म नगर सफा राख्छु म हुँ नगर मित्र फ्रेन्ड्स अफ द सिटी प्रोग्राम बाई हिमालयन क्लाइमेट इनिसिएटिभ HCI सुन
सुन्दै हुनुहुन्छ टाइम्स एफएम 90.6 र यो हो कार्यक्रम नगर मित्र फ्रेन्ड्स अफ द सिटी, जुन आउँछ हरेक बिहिबार 6 बजेदेखि 7 बजेसम्म। हरेक साता चाहिँ आज पनि हामीले नयाँ नयाँ विषयवस्तुमा चाहिँ कुराकानी गरिरहेका छौँ र आज भने हामीले ग्रिन हाउस किपिङको बारेमा कुरा गरिरहेका छौँ। हामीले घरमा चाहिँ कसरी सबै कुराहरू चाहिँ व्यवस्थापन गर्न सक्छौँ, त्यति मात्रै नभएर व्यवस्थापन त गरि नै हाल्छौँ तर कसरी वातावरण मैत्री तरिकाले चाहिँ हामीले व्यवस्थापन गर्छौँ भन्ने कुराकानी चाहिँ गरिरहेका छौँ। र यही क्रममा चाहिँ आज हामीसँग हुनुहुन्छ हाम्री बहिनीको ग्रिन हाउस किपिङको ट्रेनिङ कोअर्डिनेटर सुस्मिता दाहाल भने, त्यही हाम्री बहिनी ग्रिन हाउस किपिङबाटै ट्रेनिङ लिनुभएको दिदी राधाज्यू हुनुहुन्छ, जसले चाहिँ आफ्नो व्यवहारमा दिनका दिनको व्यवहारमा चाहिँ यो सबै कुराहरूलाई चाहिँ उतारिराख्नु भएको छ र एउटा उदाहरण पनि हुनुभएको छ। यसै गरी म चाहिँ अघि राधाजीसँग चाहिँ निकै नै रमाइलो कुराकानी भइरहेको थियो, कसरी केमिकल रहित कुराहरू गर्ने अनि कसरी सबै कुराहरूको चाहिँ बचत गर्ने भनेर, होइन राधाजी? यसै क्रममा चाहिँ तपाईँले अघि ऊर्जाको कुरा पनि गर्नुभयो, होइन? त्यो ऊर्जा प्रयोगबाट चाहिँ हामीले कसरी यो भनौँ न ग्रिन हाउस किपिङको प्र्याक्टिसहरू चाहिँ गर्न सक्छौँ, कसरी के गर्न सक्छौँ ऊर्जाको लागि चाहिँ बचतको लागि? ऊर्जा बचतको लागि चाहिँ हामीले धेरै कुराहरू गर्न सक्छौँ, होइन? त्यसमा चाहिँ पहिलो कुरा चाहिँ हामीले सबभन्दा यो हामीले अहिले जति पनि चिमहरू बालिरहेछौँ, होइन, 100 वाटको 200 वाटको, होइन, 40 वाटको, होइन, त्यस्तो बालिरहेछौँ। अहिले चाहिँ धेरै त्यो वाटहरू कम भएको सिएफएल चिम भयो, अर्को खोइ के चिम भयो, होइन, त्यस्तो धेरै चिमहरू चाहिँ आइरहेछ। हामीले त्यसको प्रयोग गर्यो भने पनि हामीले चाहिँ बत्तीको चाहिँ धेरै नै बचत, बिजुली बचत गर्नको लागि सिएफएल र एलइडी चिमहरूको प्रयोग गर्यौँ भने चाहिँ हाम्रो घरमा धेरै नै बत्तीको बचत हुन्छ। अनि अर्को चाहिँ हामीले अब हाम्रो कोठा अलिकता, होइन, झ्यालहरू छ भने चाहिँ हामीले बत्ती नबालौँ, पर्दा खोलिदिउँ, हजुर हजुर, अनि त्यसपछि अब हामीलाई एकदमै गर्मी भइरहेछ भनेदेखि, एकदम धेरै गर्मी छ भने पङ्खा खोलौँ, हल्का अलिअलि गर्मी छ भने पनि हामी चाहिँ फ्यान खोल्छौँ, होइन, फ्यान नखोलौँ, झ्याल खोलौँ, होइन, पर्दाहरू खोलिदिउँ अनि हावा आउँछ, होइन, त्यसमा पनि हामीलाई अलिकता बत्तीको चाहिँ बचत हुन्छ। अनि त्यसै गरेर हामीले मोबाइलहरू चार्ज गर्दा चाहिँ चार्ज गरेर चार्जर त्यत्तिकै नछोडौँ, हामीले चार्ज गरिसकेपछि त्यो चार्जरलाई झिकेर राखिदिउँ, होइन, अनि त्यसपछि हामीले टिभीहरू खोल्दाखेरि टिभी हेर्छौँ हेर्छौँ टिभी हेरिसकेपछि हामीले टिभीको त्यो बत्ती चाहिँ एउटा रातो पहेँलो हरियो कस्तो बत्तीहरू हुन्छ, त्यो बत्ती चाहिँ बलिरहेको हुन्छ नि, त्यसले पनि चाहिँ ऊर्जा लिइरहेको हुँदो रहेछ, अनि हामीले त्यो पनि बन्द गरौँ, त्यसले पनि हामीलाई बचत हुन्छ। अनि अर्को एउटा कुरा चाहिँ होइन ऊर्जाको कुरा गर्दाखेरि अर्को एउटा कुरा पनि गर्छ, हामीले सधैँ घरमा प्रयोग गरिरहने ग्यास छ, ग्यास चुलो, अनि त्यो ग्यास चुलो पनि हामीले कतिचोटि खानाहरू बसाल्छौँ अनि हामी अर्कै धुनमा हुन्छौँ अनि त्यो एकदमै ठुलो पारिरहेको हुन्छौँ, उम्लेर गइरहेको हुन्छ अनि ग्यास पनि खेर गइरहेको हुन्छ, अनि जति हामीले ठुलो पारेर पकाउँछौँ त्यति छिटो चाहिँ पाक्दैन, ग्यास मात्रै खेर गइरहेको हुन्छ, अनि हामीले अलिकता सानो पारेर अनि तरकारीहरू जे दालहरू होइन जे कुराहरू हामी पकाउँदाखेरि चाहिँ त्यो बिर्कोले छोप्ने गरौँ, हामी कतिजनाको बानी चाहिँ बिर्कोले नछोपिकन त्यत्तिकै खुल्ला गरेपछि चाहिँ त्यो ग्यासहरू पनि धेरै खेर जान्छ। अनि मैले चाहिँ पहिला त्यस्तै गर्थेँ, अनि जब मैले यो ग्रिन हाउस किपिङ ट्रेनिङ लिएँ अनि त्यहाँदेखि चाहिँ मैले अहिले मेरो ग्यास पनि बचत भएको छ, पहिला मेरो 2 महिना पुग्थ्यो भने अहिले 2.5 महिना 3 महिना पुग्छ, अनि धेरै बचतहरू चाहिँ भएको छ ऊर्जाको कुरा गर्दाखेरि चाहिँ। अनि त्यसै गरेर हामीले चाहिँ होइन आफ्नो हाम्रो घरमा खाना पकाउँदाखेरि पनि ध्यान दिनुपर्छ, त्यो खाना पकाउँदा यताउता जाने ग्यास ठुलो पार्ने होइन त्यस्तो गर्नु हुँदैन, अनि हामीले ग्यास पनि त्यो ग्यास बन्द गरेपछि रेगुलेटर पनि बन्द गरिदिने, त्यो होइन ग्यासहरूको त एकदमै बचत हुन्छ। अनि खानेकुरा पकाउँदाखेरि पनि छोप्ने, अनि हजुरहरूले पनि एक्चुली गरेर विचार गर्नुहोस् होइन त्यसपछि कतिको फाइदा हुँदो रहेछ आफै थाहा पाउनुहुन्छ, मलाई चाहिँ धेरै फाइदा भएको छ। अनि मेरो घरमा चाहिँ अहिले होइन ग्यासको बचत, बत्तीको बचत, पानीको बचत, फोहोरको बचत, होइन, फोहोर पनि पैसा कमाइरहेको छु, अब तेलको प्याकेटहरू भयो, स्याम्पूको त्यो बट्टाहरू भयो, होइन, यसको बेचेर चाहिँ पैसाहरू आइरहेको छ। अनि हामीले पहिला चाहिँ यो ट्रेनिङ नलिँदाखेरि चाहिँ मेरो पैसा यति खर्च भएको थियो अहिले मैले थाहा हुँदैछ, जब मैले यो ट्रेनिङ लिएँ त्यसपछि मेरो पैसा यति बचत भएको छ, यति बचत भएको छ मलाई थाहा छ। हजुर हजुर, निकै नै रमाइलोसँग भनिदिनु भयो हाम्रो राधाजीले, होइन, मलाई चाहिँ अब यो कुराहरू पनि थाहा थिएन, अब भनौँ न यति धेरै कुराहरू चाहिँ मैले तपाईँबाट चाहिँ सिकेँ, अवश्य नै म चाहिँ अब सबै कुराहरू चाहिँ मेरो अब भोलिदेखि किन आजैदेखि चाहिँ म यो सबै
सबै कुराहरू चाहिँ लागू गर्ने नै छु होइन. त्यसै गरी अब सुस्मिताजी यस्तो ट्रेनिङहरू दिइराख्नु भएको छ तपाईँले होइन, कतिजनालाई चाहिँ अहिलेसम्म चाहिँ यो ट्रेनिङ चाहिँ प्राप्त भयो, कतिजनाले चाहिँ हामीले अहिलेसम्म ट्रेनिङ दिएको भनेको चाहिँ 65 जनालाई मात्रै अहिलेसम्म भर्खर सुरु गरेको. कहिले सुरु भएको यो ट्रेनिङ चाहिँ? हामीले फेब्रुअरीदेखिबाट सुरु गरेको हो, फेब्रुअरीदेखिबाट सुरु गरेको हो होइन. अनि एउटा ब्याचमा चाहिँ हामीले 10-12 जनासम्म राखेर त्यसरी चाहिँ रेगुलरली अहिलेसम्म हप्तामा 2 ट्रेनिङ गरेर चाहिँ गइरहेको छौँ. अनि यो ट्रेनिङको कुरा गर्दाखेरि चाहिँ हामीले उहाँहरूलाई सिकाउने तरिकाहरू चाहिँ कस्तो छ भन्दाखेरि, उहाँहरूलाई चाहिँ हुन्छ नि सिकाउँदाखेरि चाहिँ भन्दा पहिला चाहिँ अब पानीकै बचत किन गर्नुपर्छ भन्दाखेरि चाहिँ पानीको चाहिँ कस्तो समस्या छ त हुन्छ नि, वर्ल्डमै के समस्या छ, काठमाडौँमै हामीले चाहिँ किन समस्याहरू चाहिँ खेपिरहनु परेको छ अहिले भन्ने कुराहरू चाहिँ पहिला उहाँलाई एड्रेस गर्छ. त्यो भएपछि उहाँलाई चाहिँ ओहो ठुलो समस्या रहेछ भने जस्तो लाग्छ. अनि त्यो ठुलो समस्यालाई चाहिँ तपाईँहरूको सानो स्टेपले चाहिँ यसलाई चाहिँ कतिसम्म चाहिँ फरक पार्न सक्छ भन्ने कुराहरू उहाँलाई सिकाउँछौँ. त्यस्तै खाले भिडियोजहरू पनि उहाँलाई देखाउँछौँ. अनि त्यहाँबाट चाहिँ उहाँलाई चाहिँ अझ बुझ्नलाई चाहिँ अझ बढी सजिलो हुन्छ क्या. त्यसरी त्यो त भयो है ट्रेनिङ यसरी चाहिँ हजुरले दिइरहनु भएको छ होइन. अब यस्तो दिदीहरू चाहिँ तपाईँहरूले चाहिँ कसरी खोज्नुहुन्छ भनौँ न, अब कसरी थाहा हुन्छ कि दिदीहरूलाई चाहिँ तपाईँहरूले यस्तो ट्रेनिङ दिइराख्नु भएको छ भनेर चाहिँ कसरी चाहिँ यो गर्नु? अब हुन्छ नि प्रतिमा दिदीजीले चाहिँ दिदीले भनेर भन्नुभएको छ. हाम्रो खास यहाँ दिदीहरू मात्र नभएर चाहिँ दाईहरू पनि हाम्रो ट्रेनिङको लागि आउनुहुन्छ. यसको लागि चाहिँ हामीले अफिसहरूमा अरू अर्गनाइजेसनहरूमा पनि हाम्रो तालिमको बारेमा चाहिँ उहाँलाई इन्फर्मेसनहरू दिन्छौँ. त्योभन्दा बाहेक हाम्रो हाम्रो बहिनी .net डेटाबेसबाट पनि दिदीबहिनीहरू हुनुहुन्छ, त्यहाँबाट चाहिँ हामी दिदीबहिनीहरूलाई तालिमको लागि बोलाउँछौँ. अनि यस्तो छ है, यसको फीको बारेमा पनि मलाई कुरा गर्न मन लाग्यो. हामीले चाहिँ नि जुन जो दाजुभाइ दिदीबहिनीहरू चाहिँ अर्गनाइजेसनको थ्रुबाट आउनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति बढी चार्ज गर्छौँ, दिदीबहिनीहरूलाई चाहिँ अलिकति कम चार्ज गर्छौँ. किन भन्दाखेरि जो दिदीबहिनीहरूले काम खोजिरहनु भएको छ उहाँहरूलाई चाहिँ काम पाउन सजिलो होस्, उहाँहरूले चाहिँ यो तालिम चाहिँ उहाँहरूलाई बढी जरुरत छ नि त, उहाँहरूले चाहिँ तालिम पाउनुहोस्. जसलाई चाहिँ अब अर्गनाइजेसनमा अलरेडी काम गरिरहनु भएको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सहयोग गरेको जस्तै हो कि हजुरहरूले चाहिँ यो तालिमको चाहिँ अलिकति शुल्क चाहिँ लिनुहुन्छ. त्यसपछि उहाँहरूको दिदीहरूको भनौँ न एउटा सिप पनि थपियो होइन, उहाँहरूलाई काम पाउने चान्सेस पनि बढी भयो होइन त. सुस्मिताजी हामीले भनौँ न राधाजीले आफ्नो अनुभवहरू र पहिला उहाँहरूले कसरी आफ्नो घर अथवा उहाँले काम गर्ने ठाउँमा कसरी सरसफाइ गर्नुहुन्थ्यो, पहिले त्यो केमिकलहरू भएको सामान प्रयोग गरेर र अब चाहिँ उहाँ कति भनौँ न वातावरण मैत्री सामानहरू प्रयोग गरेर सफाई गर्नुहुन्छ भनेर कस्तो राम्रोसँग हामीलाई भनिदिनु भयो होइन. भनेपछि पक्कै पनि हामीले भनौँ न अब उहाँले तपाईँले उहाँलाई सिकाउनु भयो, उहाँले पनि अब फेरि ट्रेनिङ दिन सक्नुहुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन. अब भनौँ न उहाँहरू जस्तै कतिजनालाई तपाईँले ट्रेनिङ दिनुभएको छ, उहाँहरूको चाहिँ के कस्तो भनौँ न फिडब्याक छ यो ट्रेनिङ प्रति? है फिडब्याकको कुरा गर्दाखेरि चाहिँ सबैजना एकदमै धेरै खुसी हुनुहुन्छ कि उहाँले के भन्नुहुन्छ भन्दाखेरि कति सानो कुराहरू रहेछ हामीले यादै नगरेको होइन, अनि त्यो कुराहरू चाहिँ तपाईँले हामीलाई बताउनु भयो जसले गर्दा चाहिँ हामीले हाम्रो व्यवहारलाई चाहिँ उतार्यो भनेदेखि राम्रो हुने रहेछ भन्ने कुराको थाहा भयो भनेर भन्नुहुन्छ. अनि ट्रेनिङ लिएर गइसकेको दाई दिदीहरूले पनि हुन्छ नि अब कहिले काहीँ भर्मी कम्पोस्टिङ नै आफू सेटअप गर्नुभयो भने पनि ल म्याडम मैले त यति गराएको छु नि हेर्नु त भनेर फोटोहरू पनि पठाइरहनु भएको हुन्छ कि, त्यो भन्दाखेरि मलाई एकदमै खुसी लाग्छ. अनि उहाँहरूले अनि एउटा ग्रुप चाहिँ कस्तो थियो भन्दाखेरि उहाँहरूले मसँग ट्रेनिङ लिएर जानुभयो अनि आफ्नो अर्गनाइजेसनमा गएर चाहिँ के कुरा गर्नुभएछ भन्दाखेरि यो ट्रेनिङ त हामीले मात्रै लिएर नहुने रहेछ, हाम्रो त अफिसको हाकिम किनभने उहाँहरू त हेल्पिङ स्टाफ हुन्थ्यो कि, अनि यहाँको हाम्रो हुन्छ नि हाकिमहरूले पनि लिनुपर्ने रहेछ, ल हजुरहरू पनि लिनु जानुपर्छ भनेर चाहिँ उहाँहरूले मिटिङमा कुरा राखेँ भनेर भन्नुभयो कि मलाई एकदमै खुसी लाग्यो. किन भन्दाखेरि उहाँहरूले चाहिँ त्यो ट्रेनिङलाई त्यतिसम्म चाहिँ नि हुन्छ नि फिटफुल छैन भन्नु नसोच्नु भए त उहाँले अरूलाई गएर पनि त्यसरी भन्नुहुन्थ्यो नि त. अनि त्यही भएर मलाई चाहिँ यो ट्रेनिङले जुन हामीले अब वातावरणलाई पनि यसलाई चाहिँ वातावरणलाई कसरी जोगाउने भन्ने कुरा पनि यसमा हामीले समावेश गरेको छौँ नि त. त्यही भएर यो तालिम चाहिँ नि हाम्रो हेल्पिङ स्टाफहरू मात्र नभएर घरमा अफिसमा सफा सुग गर्ने दिदीबहिनीहरू मात्र नभएर दाजुभाइ मात्र नभएर चाहिँ जुन हामी चाहिँ घरमा भइरहेको हाउस वाइफहरू हुन्छौँ, हामी युथहरू नै हुन्छौँ, किन भन्दाखेरि भोलि पर्सि देश हाँक्ने त हामीहरू नै हो, हामीहरूले पनि सिक्नुपर्छ जस्तो लाग्छ.
कि मलाई चाहिँ त्यही त अब यो तालिम चाहिँ सक्सेसफुल नभएको भएर राम्रो नभएको भए यस्तो राम्रो उदाहरण हाम्रो राजाजी चाहिँ अब अहिले हुनुहुन्न थियो होला होइन एकदम राम्रो उहाँले कुराहरू चाहिँ हामीलाई यसरी नै अब उहाँले नै ट्रेनिङ दिने जसरी नै हामीलाई यस्तो मजाले कन्फिडेन्ट पाराले यसरी भनिदिइरहनु भएको छ होइन तर अब भनौँ न यो कुराहरू चाहिँ अब यति कुराहरूमा मात्रै त सीमित अवश्य पनि छैन होला होइन अब पक्कै पनि भनौँ न एकदम डिटेलमा चाहिँ भित्रभित्र धेरै कुराहरू चाहिँ सिक्नलाई चाहिँ बाँकी होला आज चाहिँ हामीले जति हामीसँग समय थियो त्यही अनुसार चाहिँ अलिकति हामीले चाहिँ हाम्रो श्रोताबिनहरूलाई चाहिँ र मलाई पनि भनौँ न अलिकति ज्ञान चाहिँ यो दिनुभयो पाएँ होइन अब प्रतिमा अनि अब राधाजीले भनेको जस्तै केमिकल फ्री सामानहरू बनाउनको लागि पनि त आजको हाम्रो भनौँ न सबै कुरा त रेडियोबाट सम्भव हुँदैन होइन अब अवश्य म चाहिँ अब अभियसली अब आई नै हाल्छु तपाईँकोमा ट्रेनिङ लिनलाई होइन सुस्मिताजी अब यो रेडियो सुनिरहनु भएको श्रोताबिनहरूलाई चाहिँ तपाईँले चाहिँ हुन्छ नि यो ट्रेनिङको लागि चाहिँ कहाँ सम्पर्क गर्ने के गर्ने भनेर चाहिँ भनिदिनु यो हाम्रो ग्रिन हाउस किपिङ तालिम लिन इच्छुक हुनुहुन्छ भनेदेखि चाहिँ हाम्रो बालवाटारमा हाम्रो अफिस छ बालवाटार र चपल कारखानामा नै छ कि हाम्रो हाम्री बहिनीको कार्यालय सम्पर्क कार्यालयमा आएर चाहिँ हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ त्योभन्दा बाहेक चाहिँ नै हाम्रो कन्ट्याक्ट नम्बर 9808250450 फेरि पनि भन्छु 9808250450 चाहिँ कन्ट्याक्ट गरेर आउनुभयो हुन्छ हामीले चाहिँ नि उहाँहरूलाई इन्फर्मेसनहरू दिएर पठाउँछौँ त्यसपछि चाहिँ तालिमको लागि निट धक्क आउनुभयो हुन्छ अनि हाम्रो ट्रेनिङ दिने पनि हाम्रो सुस्मिताजी नै हुनुहुन्छ अनि यसै गरी राधाजीलाई चाहिँ अब हाम्रो यो रेडियो सुनिरहनु भएको साथीहरू चाहिँ लाई चाहिँ तपाईँ अन्तिममा चाहिँ भनौँ न यो ट्रेनिङ चाहिँ किन आवश्यक छ र यसले चाहिँ अब किन यो लिनुपर्छ भन्ने चाहिँ किन लाग्छ त्यो अलिकति हाम्रो साथीहरूलाई हुन्छ यहाँहरूले सुरुदेखि अहिलेसम्म जतिजनाले यो कार्यक्रम सुनिरहनु भएको छ होइन उहाँहरूले चाहिँ धेरै कुराहरू चाहिँ सिकिसक्नुभयो जे होस् सिकि नै सक्नुभयो अब योभन्दा पनि धेरै कुरा सिक्नको लागि चाहिँ हजुरहरूलाई खाँचो छ होइन खाँचो छ जस्तो लाग्छ भने चाहिँ होइन यहाँहरूले चाहिँ जस्तो हाम्रो बहिनीको अघि हाम्रो हामीलाई सिकाउनु हुने सुस्मिता म्यामले भनिसक्नु भएको छ कन्ट्याक्ट नम्बरहरू कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ यो चाहिँ एकदमै सिक्न जरुरी छ मैले जब यो सिकेको थिइनँ अनि त्यति बेला चाहिँ म एकदमै अन्धधुन्धमा थिएँ कहाँ के गर्ने फोहोर कहाँ फाल्ने बत्ती के गर्ने पानी के गर्ने केही थाहा थिएन जताभावी पैसा पनि कहिले नपुग्ने पैसा ल्यायो पैसा पुग्दै पुगेर यता तिर्यो उता तिर्यो किन पुगेर भन्दाखेरि त आफ्नै कमजोरीले गर्दाखेरि चाहिँ त्यो भइरहेको रहेछ अनि जब यो ट्रेनिङ लिएदेखि चाहिँ अहिले मलाई धेरै फाइदाहरू भएको छ हजुरहरू पनि यस्तो फाइदा लिन चाहनुहुन्छ भने यो कुरालाई चाहिँ एकदमै धेरै गहिरो रूपसँग लिएर अनि सिक्न आउनु होला भन्ने चाहिँ अनुरोध गर्दछु हस् त आज चाहिँ हाम्रो कार्यक्रममा चाहिँ आइदिनु भयो होइन सुस्मिताजी राधाजी तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद थ्याङ्क यू अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई हाम्रो यो यस हाम्रो बहिनी ग्रिन हाउस किपिङ तालिमको बारेमा चाहिँ हामीलाई बोल्ने मौका दिनुभयो थ्याङ्क यू त्यही त सन्जिता होइन आज हाम्रो दुईजना अतिथिहरूसँग कुरा गरेर चाहिँ मलाई एकदम निकै रमाइलो लाग्यो जति पनि मेरो जिज्ञासा थियो त्यो सबै चाहिँ आज मेटियो र अब चाहिँ म अवश्य पनि पानीको बचत गर्नेछु र आज जस्तो चाहिँ अब मलाई कहिले पनि हुँदैन होला किनभने नुहाउँदा नुहाउँदै मेरो पानी सकिनेको कारण पनि मैले थाहा पाएँ होइन अनि अब चाहिँ भनौँ न सबै फोहोर व्यवस्थापनको कुरा चाहिँ मैले पहिल्यै एपिसोडमै नै सिकिसकेको थिएँ कसरी चाहिँ घरमा चाहिँ फोहोरहरू व्यवस्थापन गर्ने भनेर यो केमिकलको कुरा पनि अति नै राम्रो र यो ट्रेनिङ चाहिँ एकदमै राम्रो ट्रेनिङ रहेछ भन्ने चाहिँ मैले बुझेँ र अब म पनि यो ट्रेनिङ लिन जान्छु त्यति मात्रै नभएर मेरो साथी र मेरो घरको परिवारलाई पनि अवश्य नै पठाउनेछु हो प्रतिमा एकदम ठिक भन्यो तिमीले हामीले पहिलो श्रृङ्खलादेखि नै फोहोर व्यवस्थापन अनि यो प्लास्टिकको झोला प्रयोग नगर्ने भनेर कति धेरै कुरा गरिराखेको थियो तर आज भनौँ न त्यो सबै कुरा जोडिँदाखेरि त हाम्रो ग्रिन हाउस किपिङ हाम्रो हाउस किपिङसँगै जोडिन्छ होइन हामीले अब घरलाई व्यवस्थापन गर्ने त अनि यो सबै कुरालाई ध्यानमा राखेर त्यही भएर चाहिँ अब ऊर्जा बचतदेखि लिएर आफ्नो घरलाई कसरी ग्रिन तरिकाले भनौँ ग्रिन प्र्याक्टिसेसहरूबाट सफा राख्ने भनेर सिक्यौँ र पक्कै पनि भनौँ न यो सबै प्र्याक्टिसहरूले चाहिँ हाम्रो ऊर्जा बचत पैसा बचत साथसाथै हाम्रो भनौँ न स्वास्थ्यलाई पनि राम्रो गर्छ र वातावरणको संरक्षणलाई पनि मद्दत गरिरहेको छ
हस्त साथीहरू, यसैका साथ आजको हाम्रो श्रृङ्खला यही समाप्त भएको छ। यतिन्जेल तपाईँहरू टाइम्स एफएम 90.6 हिमालयन क्लाइमेट इनिसिएटिभद्वारा सञ्चालित नगर मित्र फ्रेन्ड्स अफ द सिटी सुन्दै हुनुहुन्थ्यो। सल्लाह सुझावका लागि हाम्रो फेसबुक पेज नगर मित्र फ्रेन्ड्स अफ द सिटी लाइक गरी मेसेज गर्न सक्नुहुन्छ र फोनबाट प्रतिक्रिया दिनको लागि हाम्रो फोन नम्बर रहेको छ 4017200 वा 4428976। कार्यक्रम नगर मित्रको नियमित श्रृङ्खलाहरू सुन्नका लागि टाइम्स एफएम 90.6 युट्युब च्यानलमा पनि जान सक्नुहुन्छ। हस्त, कार्यक्रम सुनिदिनु भएकोमा धन्यवाद। म नगर मित्र सञ्चिता र म प्रतिमा आजको लागि बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोला टाइम्स एफएम 90.6। घर तथा अफिसको कामकाजको लागि सहयोगी दिदीबहिनीहरू खोजिरहनु भएको छ? आफूले चाहे जस्तो काम गर्न जान्ने दिदीबहिनी नपाएर दिक्क हुनुहुन्छ? अब ढुक्क हुनुहोस्। हाम्री बहिनी सामाजिक उद्यममा संलग्न भई विभिन्न सिप सिक्नुभएका दिदीबहिनीहरू मार्फत सहयोग लिनुहोस्। थप जानकारीका लागि 9802850450 वा 01407200 सम्पर्क गर्नुहोस् अथवा www.hamribahini.net। hamribahini.net कम लेखपढ गर्नुभएका दिदीबहिनीहरूलाई नेपालमा सम्मानजनक रोजगारी दिने उद्देश्यले हिमालयन क्लाइमेट इनिसिएटिभद्वारा सञ्चालित एक कार्यक्रम हो। दिदी, दिनुहोस् तपाईँको सामान। प्लास्टिकको झोलामा हालेर? अनि झोलामा नहाले केमा हालेर दिउँ त? ए, तपाईँलाई थाहा छैन सरकारले काठमाडौँ उपत्यकामा प्लास्टिकको झोलाको प्रयोग गर्न प्रतिबन्ध लगाएको? आफ्नै झोला बोकेर जाऊ किनमेल गर्न जाँदा, प्लास्टिकको झोला प्रयोग नगरौ। दिगो विकासका पक्षधर नेपाली युवाहरूद्वारा सञ्चालित अभियान। पर्दैन, मसँग आफ्नै झोला छ।